मेरो कविता को शीर्षक नहीं हो मार्गरेट डेट डी लाउंज। फलामे पैरहरू सोझै डेकमा निर्धक्क टेकेर कारिगरीको अद्भुत नमुना बनेर घुम्तीमा टक्क अडिएको छ मार्गरेट डेक डी लाउन्ज। चिया बजारमा एक नौलो उभ्याए पर्यटनमा थप टेवा दिँदै 270 डिग्रीको दृश्यावलोकन अहो बेजोड उभिएको छ मार्गरेट डेक डी लाउन्ज। लो आउनुहोस् प्रिय पर्यटक, अब यस बाजी विशुद्ध चियाको नौलो स्वाद रमणीय चुस्की नाथमूलमा होइन चायचुनमा होइन चौरस्ताका ख्यातनाम क्याफेटेरिया अनि प्लान्टर्सका क्लबहरूमा पनि होइन, सोझै कमानको डेकमा। कमानेहरूले भन्दा धेरै अघि नै थाहा पाइसकेको हो विश्व बजारले, जब खन्दै थिए मेरा सहोदरहरूले अनि हाल्दै थिए जग पहिलो खाबोको ब्रिटेनको प्रमुख पत्रिकाले छापिसके थियो आवरण कथा द सिप एन्ड द टेस्ट अफ प्योर टी स्ट्रेट फ्रम द टी टेक। अब विशुद्ध चियाको चुस्की र स्वाद सोझै कमानको डेकबाट, यही देखो त्यही देखो मेरा पुर्खाहरूको हाड गलेको भेग हो, मेरी आमा र बोजूले पसिना गालेको माटो, मेरा बाबाले छातीमा गोली खाएको टाटो। खै फलामका थिए कि क्या हाम्रा बाजे बराजु र त जति मनको घाउ रन्किन्थ्यो उति घन्किन्थे माधव। आँगनमा डोको फुत्तै फ्याँकी लैबरी गाउँदै नाच्थिन् हाम्रै बोजू। अजम्बरी थिए कि क्या हाम्रा पुर्खा उनीहरूसित न त हिजको धाक पिट्ने जिब्रो थियो न त भोलिको डर बोक्ने काफरे मुटु। एउटा अचम्मको पटुकी चाहिँ सबैको भाकै हो त्यो पटुकी कम्बरमा बाँधेपछि मालिकलाई आँखा चिम्लेर भर पर्थे रे, दिलो ज्यानले चिया बुट्टालाई अङ्गालो हाल्थे रे, अनि जताजता व्यवस्थाको मादल बस्थ्यो त्यतै फर्की नाच्थे रे। रगतपछि इतिहासले छाती रङ्गाउँदा पनि कुनै याबुङ नाघेर गएनन् हाम्रा पुर्खा। उनीहरूकै हाड मकिएर आज अर्ग्यानिक भएको छ अनि रडाको उचाइरहेको छ विश्व बजारमा यो ग्लोबल टी। डेक लाउन्जमा तपाईँलाई हामी जस्तै कसैले न्यानो स्वागत टक्राउनेछ। भित्तामा चियाको कथासितै ठुलो अक्षरमा लेखिएको छ ट्रस्ट इज एभ्रिथिङ, विश्वास नै सब थोक हो। नझस्कनुहोस् प्रिय पर्यटक विश्वास भनेको सब थोक हो। तपाईँ हामीलाई आँखा चिम्लेर विश्वास गर्न सक्नुहुन्छ जसरी गरेका थिए कम्बरमा पटुकी बाँधी हाम्रा पुर्खाले तपाईँका पुर्खाहरूलाई, यही विश्वासको घडेरी बाँधेर नै फुटको चोइली काट्दा उछिटिएका हुन् फुल दिदीका औँलाहरू।
कारखानामा मसिनले लगेको हो थेबा काकाको हात। यही विश्वासको घडेरी बाँधेर नै फुटको कलम काट्दा उछिटेका हुन् ठुल दिदीका औँलाहरू। कारखानामा मसिनले लगेको हो थेबा काकाको हात, चितुवाले डेकमै पप्प पारेको हो भुजेल काकाको गाला। अचिनारू बिमारले बाटैमा खसेका हुन् बिर्खे मामा। खर्च नपुगेर नपढी गिट्टी कुट्दै बसेका हुन् भीमे र अर्जुन। चियाको बोटलाई रोगबाट जोगाउँदै खिएका हुन् मेरा काका। तपाईँ जतिसुकै निम्छरो भविष्य दिनुहोस् हामीलाई, हामी पिलाउने छौँ तपाईँलाई विशुद्ध चिया। तपाईँको विश्वास हामी चिया उमार्नेमा, हाम्रो विश्वास चिया बजार चलाउनेमा। दुई शताब्दी पछि पनि हाम्रा कानहरू कतिसम्म औपनिवेशिक हुन् कुनी? हामीले साइरन र जिन्दगी एउटै बुझ्यौँ। दुई पार एक सुइरो भनेको मायाको धुइरो बुझ्यौँ, अनि चिया भनेको जीवनको आधार बुझ्यौँ। उता नगरको निलामी सभ्यताले चिया चाखेर थुक्नेलाई धरी कत्रो सम्मान जनाउँदो रहेछ। चियाको यो दोहोरो स्वाद र रङको कुरा ब्रान्ड, मूल्य, फ्लेभर अनि सौन्दर्यको कुरा। हामी चियामा रगत गाल्नेलाई, मुनामा जुनी फाल्नेलाई अनि थुनामा इतिहास हाल्नेलाई के आउनुहोस् पर्यटक, प्रिय पर्यटक, फर्स्ट फ्लास, सेकेन्ड फ्लास, मनसुन फ्लास, मस्काटेल, ओलुम र ग्रिन टी, सेतो हरियो खैरो वा सुनौलो चिया। तर कृपया पिएपछि नभन्नुहोला यो चियामा किन मलाई रगतको गन्ध आउँदैछ, धन्यवाद।